पाथीभरा मन्दिर वा स्थानीय लिम्बू भाषामा मुकुमलुङ। आज यसै विषयमा रहेर पाथीभरा सम्बन्धी केही जानकारी दिन जाँदैछु। कृपया लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला। कसरी जाने त पाथीभरा? पाथीभरा जानको लागि काठमाडौँबाट झापाको बिर्तमोड, इलाम, फिदिम हुँदै मेची राजमार्गको 270 किलोमिटर पार गर्दै ताप्लेजुङको फुङलिङ अनि सुकेटार तल्लु फेदीसम्म बस र जिपबाट जान सकिन्छ। तल्लु फेदीबाट भने पैदलै जानुपर्ने हुन्छ। करिब 5-6 घन्टा हिँडेपछि पाथीभरा पुग्न सकिन्छ। पाथीभरा मन्दिर 3,794 मिटर उचाइमा भएकोले प्रायःजसो यहाँको तापमान शून्यको हारारीमा झर्ने गर्छ। त्यसैले तीर्थयात्रीहरूले हाई अल्टिच्युड सिक्नेस चिसोबाट जोगिनुपर्ने र यसै अनुसारको सावधानी अपनाएर जानुपर्ने हुन्छ। पाथीभरा यात्रा गर्न फागुनदेखि कार्तिकसम्मको अवधिलाई उपयुक्त मानिन्छ। यो तल देखिएको फिदिम बजार हो। अब हामी केही क्षणमा नै फिदिम बजार पुग्दैछौँ। पाथीभरा पुग्नु अगाडिदेखि बाटोमा यस्तो खालको छाना लगाइया छ। पाथीभराबाट कञ्चनजङ्घा, कुम्भकर्ण, काङबाचेन, मकालु, लोत्से, नोत्से, डोम हिमालको दृश्य अवलोकन गर्न सकिन्छ। पाथीभरा यानि कि मुकुमलुङ ताप्लेजुङ जिल्लामा पाथीभरा शिखर नजिक अवस्थित छ। पाथीभरा एक प्रसिद्ध तीर्थस्थल हो। पाथीभरा शिखरमा उत्पन्न देवी भनेर यहाँको देवीलाई पाथीभरा देवी भनिएको हो।
पाथिभरा देवी थान शक्ति उपासकहरूका लागि विशेष ठाउँ मानिन्छ। यहाँ आजसम्म पनि मन्दिर बनेको छैन, देवी स्थानको रूपमै रहेको छ। पाथिभरा देवी स्थान नजिकै किरात मन्दिर भने बनेको छ, जसको प्राङ्गणमा गुरु फाल्गुनन्दको शालिक छ। पाथिभरा देवीलाई विश्वास आस्था र पवित्रताकी देवी भनेर मानिन्छ। यो पवित्र स्थान 3794 मिटर यानि कि 12448 फिट उचाइमा अवस्थित छ। यस मन्दिरमा वर्षभरि नै भक्तजनहरूको कुइँचो लाग्ने गर्छ। अन्न भरेको पाथी जस्तै सुन्दर पहाडको टुप्पोमा देवीको उत्पत्ति स्थल भएकोले यी देवीको नाम पाथिभरा देवी भनेर श्रद्धा भक्तिपूर्वक पुकारिन्छ। लिम्बू जातिले पाथिभरालाई मुकुमलुङ भनेर चिन्छन्। लिम्बू भाषामा मुकुम भनेको शक्ति वा बल, लुङ भनेको ढुङ्गा भन्ने जनाउँछ। लिम्बू जातिले पाथिभरालाई शक्ति वा बलको स्रोतको रूपमा प्रकट गर्ने गर्दछन्। दर्शन गरेर कृष्ण चढाइसक्यो, मजाले दर्शन गरेर पूजा गरेर फिर्न लाग्यो हो। यसो एकचोटि पाथिभरा देवीको उत्पत्तिबारे थुप्रै किंवदन्ती तथा जनश्रुतिहरू पाइन्छ। धेरै पहिले गोठालाहरूले आफ्नो भेडीगोठ पाथिभरामा राखेका थिए रे। एक दिन अचानक देख्दा देख्दै ती गोठका बथानका बथान भेडाहरू गायब भएछन्। त्यस्तो घटनाले निराश भएका गोठालाहरूलाई रातमा देवीले दर्शन दिए आफ्नो उत्पत्ति स्थल र आकृतिको बोध गराउँदै भेडाको बलिसहित पूजा अर्चना गर्नु भन्नुभयो। आत्मबोध प्राप्त गोठालाहरूले देवीको आकृति उत्पन्न स्थलमा पूजा अर्चना गरी सबैभन्दा ठुलो भेडाको बलि के दिएका थिए, हराएका सबै भेडा जस्ताको तस्तै पहिलेकै ठाउँमा देखा परे। साथै बलि दिएको भेडाको रगत बलि स्थानमा झर्ना साथ बालुवामा पानी हराए जस्तै हराउन पुग्यो। यस्तो देखेर गोठालाहरूले खुसी हुँदै देवीको जय जयकार गरे। आज पनि यस स्थानमा बलि दिएको रगत हराएको वा सीमित रहेको जो कोहीले देख्न सक्छ। पहिला त केही थिएन, एउटामा त्यो मात्रै थियो, अहिले बनाएर पाथिभरा देवीकोमा गएर चोखो मनले माया कुरा प्राप्त हुने जनविश्वास छ। सर ओर्दिनुहोस्, अरूलाई ढोग्न दिनुहोस्, ढोगेपछि बालोतिर जानुहोस्, अरूलाई ढोग्न दिनु, हामीलाई गाली गर्नुहोस्, तर ढोगेपछि तपाईँलाई हामी गाली गर्छ, रोक्ने काम रोक नगर्नु।
एकदमै भिड छ राजा, त्यसै भएर होला।